जी मन नेपालबाट आएको हुँ। मेरो नाम रूपनारायण सिंह हो। मेरो घर सिराहा जिल्ला गोलबजार 4 मा छ। मेरो छोरा छोरी सबै काठमाडौँमा बस्छन्। मेरो श्रीमतीको यो जुन बहिरापनको कुरो थियो, पहिले त राम्रै हुनुहुन्थ्यो, राम्रै सुन्नुहुन्थ्यो। 10-15 वर्ष 18 वर्ष अगाडि उहाँले केही चाहिँ समस्या पऱ्यो, कानमा चाहिँ त्यो आवाज आउने, झुन्झुन आवाज आउने, बाह्रापन बिस्तारै बिस्तारै गर्दै गयो। अनि उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ मैले देखाएँ, मतलब त्यो लोकल इलाज पनि गराएँ, त्यहाँ पनि ठिक निको भएन। त्यसपछि चाहिँ त्यो बहिराको केन्द्र हुन्छ, हाम्रो सिराहा नेपालमा पनि एउटा बहिरा केन्द्र छ त्यो जिल्लामा। त्यो जिल्लामा देखाएर त्यसले भन्यो कि यसको केही उपाय छैन, अपरेसन गर्नुपर्छ, केही उपाय छैन। अपरेसन गर्ने एउटा सबभन्दा टप डाक्टर काठमाडौँ हुनुहुन्थ्यो, उहाँले मैले भने कि तपाईँले चाहिँ मलाई अपरेसन गरिदिनु छ। उहाँले भन्नुभयो कि यसको चाहिँ कान सुकिसकेको छ, यसको ग्यारेन्टी छैन, म अपरेसन गर्छु भनेर त्यसको ग्यारेन्टी छैन, त्यो चाहिँ म सक्दिनँ, बरु चाहिँ तपाईँहरू मेसिन लगाउनुहोस्। मेसिन पनि 15-17 हजारमा त्यति बेला चाहियो, मेसिन किन्यो 17 हजारमा किन्यो। किनेर ऊ लगाउँदाखेरि कहिले आवाज चाहिँ जोर ल्याउने, कहिले के हुने, अनि उसलाई चाहिँ झर्को लाग्यो, त्यो मेसिन पनि लगाउन छोड्यो। अनि हामी बिचमा कुराकानी गर्दाखेरि म चाहिँ अलिक जोडले भन्दाखेरि उहाँले चाहिँ नराम्रो सुनिदिन्छु भने मलाई म माथि रिसाउनु भन्छ। मैले जब जोडले भन्छु है कि तिमी यसो गर भनेपछि उसले के भन्छ भने मलाई तिमीले किन जोडले भनेको, म बहिरो थोरै हो, कुनै बेला सुन्दै नसुन्ने, सुनेपछि झर्को लाग्ने, त्यस्तो किसिमको उहाँ व्यवहार छ। अनि बिस्तारै बस्दै कता गर्ने के गर्ने, अब भगवान् भरोस जाओस्, परमात्मा जे गर्छ गरोस्, मलाई उहाँ त्यसमा लाग्यो। त्यसपछि तपाईँहरूको चाहिँ उहाँ यहाँ जुन यो केन्द्र छ बहिरा केन्द्र, त्यसको चाहिँ युट्युबमा देखेँ, युट्युबमा 2-4 चोटि देखेँ, साथीभाइले भने, ज्वाइँहरूले भन्ने कि यो के हो कस्तो हो। अनि चाहिँ फोन पनि छोराले पनि भन्यो, अनि छोराले लचुले फोन पनि गर्यो, ल गर फोन। फोन गर्दाखेरि चाहिँ आफै उठाउनु भयो, यहाँको सिनियर डक्टर साहब हुनुहुन्छ, उहाँले नै उठाउनु भयो। अनि उहाँले नै कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ 100% क्योर हुन्छ, निको हुन्छ, तपाईँ आउनुहोस्, केही फरक पर्दैन भन्यो। अनि त्यो हिसाबले फेरि 1-1.5 महिना अझ 2-3 महिना लाग्यो मलाई त्यो कुरो बुझ्नु, तपाईँ यहाँको कुरो बुझ्नलाई मैले 1-1.5 महिना लाग्यो। त्यसपछि बुझेर ल ठिक छ जानैपर्छ भनेर हामी आयौँ। आएर यहाँ चाहिँ ट्रिटमेन्ट गऱ्यो, ट्रिटमेन्ट गरेर करिब 2 घन्टासम्म चाहिँ 2 घन्टा दबाई चाहिँ त्यसमा कानमा राख्यो, अलिकति उपचार गर्यो। उपचार गरेपछि 2 घन्टापछि चाहिँ फेरि रिजल्ट बाहिर आयो। बाहिर आएपछि तत्काल पहिले जुन इन्टरभ्यू लिनुभयो त्यो उहाँले केही कुरा सुन्नुभएको त्यतिखेर नबुझ्ने कुरो, अनि 2 घन्टापछि चाहिँ उहाँ त्यतिकै जोडले भन्दाखेरि पनि सुन्न लाग्नुभयो, अलिकति टाढा भए पनि सुन्न लाग्नुभयो। यो त अब राम्रो भयो जस्तो हामीले लाग्छ, र अलिअलि चाहिँ प्रब्लम त छँदै छ, बिस्तारै बिस्तारै दबाई दिनुभएछ 3 महिनाको, पुरै चाहिँ निको हुन्छ भनेर भन्नुभएछ। मलाई विश्वास लाग्छ कि यो निको नै हुन्छ। र अरूलाई म पनि भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि चाहिँ यस्तो किसिमको छ भने यो ठाउँमा सम्पर्क गर्नुहोला, र चाहिँ सम्पर्क गरेर इलाज गराउनुहोस्, तपाईँहरू पनि बहिरापनबाट मुक्त हुनुहोस्, यही मेरो चाहिँ अनुरोध पनि छ। धन्यवाद सर।